नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। सरकारले स्वास्थ्य बीमा लागू गरेर स्वास्थ्य सेवालाई सरल, सहज र सुलभ बनाउने उद्घोष गरेर देशका स्वास्थ्य सेवा कार्यालयहरूमा बीमा कार्यक्रम लागू गर्यो। देशका धेरै भागमा पुगिसकेको यो बीमा कार्यक्रम अझै सबै जिल्लामा पुग्न बाँकी नै छ। तर यो बीमा कार्यक्रम लागू भएको जिल्लामा पनि अझै स्वास्थ्य सेवाको पहुँच प्रभावकारी बन्न सकेको छैन। 3500 को स्वास्थ्य बीमा गरेपछि 5 जना परिवारले वार्षिक 1 लाखको उपचार निशुल्क पाउने सरकारले घोषणा गरे पनि बीमा बापत सरकारले तोकेको अस्पतालमा उपचार गराउन जाँदा बिमितले सिटामोलसम्म नपाउने अवस्था विद्यमान छ। स्वास्थ्य र शिक्षा मौलिक अधिकारमा समेटेर संविधानले सुनिश्चित गरेको विषयहरू हुन्, तर सरकारले तोकेको बीमा तिरेर समेत उपचारमा अझै पापड बेल्नुपर्ने अवस्था रहँदा सरकारको नागरिकप्रतिको आफ्नो दायित्वलाई कसरी निभाइरहेको छ भन्ने प्रश्न हुन्छ। नेपालको स्वास्थ्य क्षेत्रमा लथालिङ्ग अवस्थामा नै रहेको भन्ने प्रश्न हुन्छ। उदाहरण, दूरदराजका अस्पतालहरू पुग्नै पर्दैन। पर्साको बिरगञ्ज जस्तो सुविधा सम्पन्न सहरको प्रतिष्ठित नारायणी उपक्षेत्रीय अस्पतालमा स्वास्थ्य सेवा बीमा गरेर उपचारका लागि गएका बिरामीहरूले सिटामोल जस्तो सर्वसुलभ औषधि समेत पाउँदैनन्। स्वास्थ्य सेवा बीमा गराएका बिमितहरूले दर्जन बढी औषधि निशुल्क पाउने बीमा कार्यक्रममा नै घोषणा गरिएको छ। तर सिटामोल दिन नसक्नेहरूले बढी गफ गर्न नगर्दा नै उचित हुने भन्दै सर्वसाधारणले आक्रोश पोख्न थालेका छन्। जनतालाई बीमा गराएर निजी क्षेत्रका बीमा कम्पनीहरूले झै सरकारले पनि आफ्ना जनताहरूलाई झुक्क्याउन खोजेको त होइन, यो प्रश्न पनि नागरिक स्तरबाट उठ्न थालेको छ। कल 24 को आजको संस्करणमा हाम्रा दर्शकहरूलाई यो रिपोर्ट पेश गर्नेछौँ। द्वन्द्वकालमा जनको मात्र नभई धनको पनि ठुलो क्षति भयो। धेरै सरकारी भौतिक संरचनाहरू धुलोमा नामेट पारिए। तर मुलुकमा शान्ति सम्झौता सम्पन्न भई गणतान्त्रिक सरकारको यात्राले 12 वर्ष पुरा गरिसकेको छ। यसबीचमा पनि धेरै सरकार फेरिए, तर सशस्त्र युद्धको समयमा ध्वस्त पारिएको भौतिक संरचना अझै पनि धुलोबाट भवनको रूप पाउन सकेका छैनन्। यसको एक प्रतिनिधि उदाहरण हो दोलखाको घरेलु तथा साना उद्योग कार्यालय। विक्रम सम्वत 2042 सालमा जिल्लाको ऐतिहासिक सहर दोलखामा स्थापना भएको घरेलु तथा साना उद्योग कार्यालय तत्कालीन युद्धरत पक्ष माओवादीले जलाएपछि सदरमुकाम जरीकोटमा व्यक्तिको घर भाडामा लिएर सञ्चालन हुँदै आएको छ। र आफ्नै भवन बनाएर सार्ने उद्देश्य अनुसार घरेलु उद्योग कार्यालयको भवन निर्माण त गरिएको छ, तर त्यसको जिम्मा पाएको कम्पनीले यति कमजोर संरचनामा भवन निर्माण गरिदियो जसले अर्को चोट दोलखावासीले भोग्न थालेका छन्। कल 24 को यो संस्करणमा आजको यो रिपोर्ट पनि देखाउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ। आम सर्वसाधारणका समस्यालाई समाधान गर्ने अभिप्राय स्वरूप न्युज 24 टेलिभिजनबाट नियमित रूपमा हामी कार्यक्रममा उपस्थित हुने गर्छौँ। र यति बेला तपाईँले हामीलाई फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। यदि कुनै जिज्ञासा, कुनै आपद विपदमा हुनुहुन्छ, कुनै समस्या भोगिरहनु भएको छ र कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो हटलाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ हामीलाई भाइबर मार्फत पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। र सँगसँगै यति बेला हामी फेसबुक मार्फत पनि लाइभ प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। तपाईँले आफ्ना जिज्ञासाहरू, जानकारीहरू, केही समस्याबारे हामीलाई बताउन चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा त्यहाँ पनि उल्लेख गर्नुहोला र केही महत्त्वपूर्ण जानकारी भए त्यसको समाधान गर्नका लागि हामी ती विषयहरू फेसबुक लाइभको कमेन्ट मार्फत पनि समावेश गर्नेछौँ कार्यक्रममा। विशेष गरी आम सर्वसाधारणलाई जागरुक गराउने, अझ बढी जिम्मेवारी बनाउने र सम्बन्धित निकायलाई
जवाफदेही बनाउने हाम्रो अभिप्राय यस कार्यक्रमको उद्देश्य रहेको छ र जसअनुसार आज पनि हामी दर्शकहरूले उठाउनुभएका विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ र विशेष गरी यसअघि हामीले कार्यक्रममा उठाएका विषयलाई पनि निरन्तर रूपमा फलो गर्दै आएका छौँ। कतिपय विषयवस्तुहरू जबसम्म त्यसको समाधान हुँदैन तबसम्म हामी सम्बन्धित निकायलाई निरन्तर रूपमा त्यस विषयमा घचघचाइरहन्छौँ र त्यसको समस्या समाधानका लागि कोसिस गरिरहन्छौँ र सत्य तथ्य उत्खननका लागि हामी प्रयास गरिरहेका छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषय यो फलोअप विषय रहेको छ। मङ्सिर 15 गते हामीले एउटा घुस प्रकरणको खुलासा गरेका थियौँ। कार्यक्रम कल 24मा जिल्ला अदालत पर्सा अन्तर्गत नापी शाखाका एक अमिलले काम गरिदिन्छु भन्दै सेवाग्राहीसँग रकम लिएको भिडियो प्रसारण गरेका थियौँ। अमिन अरुण कुमार चौधरीले घुस लिएको भिडियो सार्वजनिक हुँदासम्म पनि सरोकारवाला निकायको ध्यान आकर्षण हुन नसकेको स्थानीयले आरोप लगाउँदै आएका छन्। जिल्ला अदालत पर्साले भने स्पष्टीकरण काटेको हामीलाई जानकारी दिएको छ। तहसिलदार विनोद पोखरेलले चौधरीलाई अनियमितताको आरोप लागेपछि सरुवा गरिएको जानकारी कार्यक्रम कल 24लाई दिएका छन्। खुलेआम घुस लिएको आरोप लागेका चौधरी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा समेत दायर भएको छ। अख्तियारले आवश्यक छानबिन जारी राखेको जानकारी दिएको छ। हामीले कारबाहीको प्रक्रिया कहाँ पुग्यो भनेर जिल्ला अदालत पर्सामा जानकारी लिने प्रयास गरेका छौँ। विशेष गरी आजको कार्यक्रमको सुरुमा स्थानीयको गुनासो र त्यस पछाडि हामी अदालतबाट जानकारी लिने प्रयास गर्नेछौँ र विशेष गरी हामीले मङ्सिर 15 गते नै यस सम्बन्धी रिपोर्ट प्रसारण गरेका थियौँ र त्यस पछाडि भने निरन्तर रूपमा ती घुस लिने कर्मचारी अमिन अरुण कुमार चौधरी नियमित रूपमा निर्बाध रूपमा कार्यालयको काममा नियमित रूपमा गइरहेको बारे सेवाग्राहीले हामीलाई गुनासो गरेका थिए र त्यस पछाडि फेरि हामीले सम्बन्धित निकायलाई प्रश्न गरेका थियौँ। यसरी घुस लिने व्यक्तिलाई निर्बाध रूपमा कार्यालयमा किन आउन दियो र उनीमाथि किन छानबिन भएन भनेर हामीले प्रश्न गरेका थियौँ र त्यस पछाडि हामीलाई सम्बन्धित निकायले उनलाई स्पष्टीकरण सोधिएको जानकारी गराएको थियो र त्यस पछाडि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको जानकारी आएको छ र उनीमाथि कारबाही प्रक्रिया सुरु भइसकेको जानकारी प्राप्त भएको छ। यद्यपि यो कारबाही प्रक्रिया कहाँ पुग्यो यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क गरेर उहाँहरूसँग यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी अरुण कुमार चौधरी जो अमिन हुनुहुन्छ उहाँमाथि कस्तो किसिमको कारबाही भइरहेको छ र यो कारबाही प्रक्रिया कहाँ पुगेको छ भन्ने हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला अदालत पर्साका सूचना अधिकारी अक्षय कुमार दनवार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर यसअघि पनि हामीले कार्यक्रममा यहाँसँग कुराकानी गरेका थियौँ विशेष गरी यहाँको कार्यालयसँग सम्बन्धित र यहाँको कार्यालयका कर्मचारीसँग सम्बन्धित रहेको विषयवस्तुमा यो कारबाही प्रक्रिया कहाँ पुग्यो सर यसबारे जानकारी गराउनुहोस् न। स्पष्टीकरण पनि सोध्नुभयो, उहाँले स्पष्टीकरणमा के बताउनु भयो, कस्तो किसिमको कुराहरू उहाँहरूले उल्लेख गरेर यहाँलाई बुझाउनु भयो यसबारे बताउनुहोस् न। हजुर हामीले सोधेको स्पष्टीकरणमा उहाँले स्पष्टीकरण पेश गर्नुभयो। हजुर सो सम्बन्धमा चाहिँ उहाँले चाहिँ स्पष्टीकरणमा सोधेको प्रश्न खण्डित भए तापनि उहाँलाई चाहिँ हामीले निजामती ऐन अन्तर्गत चाहिँ उहाँलाई सजत गराइयो र उहाँको लागि चाहिँ कार्य सरुवाको लागि चाहिँ मौखिक रूपमा चाहिँ हाम्रो उच्च अदालत जनकपुरलाई चाहिँ मौखिक रूपमा जानकारी गराइएको थियो र उहाँको चाहिँ अहिले सप्तरी जिल्ला अदालतमा चाहिँ कार्य सरुवा भइसकेको अवस्था छ सर। सप्तरी जिल्लामा उहाँको कार्य सरुवा भइसक्यो। हजुर हजुर। भनेपछि कार्यालयमा अहिले नि विशेष गरी के कस्तो किसिमको तपाईँहरूले आइडेन्टिफाई गर्नुभयो उहाँले घुस लिएको विषयबारेमा हामीले भिडियो समेत प्रसारण गऱ्यौँ, यहाँहरूले त्यो रिपोर्ट पनि हेर्नुभयो, यसबारे धेरै सर्वसाधारणले गुनासो पनि गरे, तपाईँहरूको छानबिनले के बतायो सर? हजुर अब तपाईँको त्यो प्रसारित हामीले चाहिँ जुन समाचार हेरेका थियौँ हजुर अब त्यसमा चाहिँ उहाँले अब आफ्नो चाहिँ विभिन्न किसिमको अब त्यसलाई खण्डन गर्ने प्रमाणपत्र पेश गर्नुभएको थियो। हजुर अब त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ हामी चाहिँ उहाँलाई सजत गराइयो, निजामती ऐन अन्तर्गत सजत गरायो। त्यसकारण चाहिँ अब त्योभन्दा चाहिँ अनि त्यसपछि मौखिक रूपमा चाहिँ कार्य सरुवाको लागि उहाँलाई हामीले भनेका थियौँ र त्यसपछि उहाँको सरुवा भएको अवस्था छ सर अहिले। सर उहाँले के कुराहरू विशेष गरी खण्डन गर्नुभयो भनेर भन्नुभयो, के कुराहरू एभिडेन्सहरू उहाँले दिनुभएको थियो आफ्नो साइटबाट यसबारे बताउन सक्नुहुन्छ? एभिडेन्सहरूमा चाहिँ उहाँले चाहिँ त्यही श्याम यादव भन्नेले चाहिँ मैले दिएको होइन भन्ने एउटा एभिडेन्स प्रस्तुत गर्नुभएको थियो। हजुर
अनि अन्य पत्र पत्रिकाहरूमा त्यो छपाएको इभिडेन्सहरू पेश गर्नुभएको थियो। तैपनि त्यो त एउटा अलग्गै त्यसको छुट्टै ठाउँ छनाइ छ होइन। अनि त्यसमा चाहिँ हाम्रो आफ्नै कार्यालय अन्तर्गत चाहिँ यो निजामती ऐन अन्तर्गत चाहिँ 55 क अनुसार चाहिँ उहाँलाई चेतावनी चाहिँ दियो। त्यसलाई चाहिँ हामीले चाहिँ उहाँको फाइल चाहिँ अगाडि राखिरहेका छौँ। अब सर, विशेष गरी घुस लिने र दिने दुवै दोषी हुन्छन् भनेर भनिन्छ र हो पनि यही। हुन त अख्तियारले यस विषयमा थप अनुसन्धान गर्ला अख्तियारसम्म यो विषय पुगिसकेको छ। अब तपाईँहरूको निष्कर्ष चाहिँ के हो सर? अब यसलाई विभागले नै कारबाही गर्यो भनेर भन्न मिल्छ त? हजुर, बुझ्नुभयो? विभागीय कारबाही भनेर भन्न मिल्छ? विशेष गरी तपाईँहरूले जुन सरुवा गर्नुभएको छ, काजमा उहाँलाई सप्तरी पठाउनु भएको छ, यसलाई विभागीय कारबाही भन्न मिल्छ? यो निजामती ऐन अन्तर्गत नै यो चेतावनी पहर्ने भन्नाले उहाँलाई चाहिँ हामीले चाहिँ त्यो अन्तर्गतको चाहिँ हामीले कारबाही गऱ्यौँ। हजुर। अनि सर, अब यो विशेष गरी तपाईँहरूको निष्कर्षको कुरा गरेको थिएँ मैले अघि भर्खरै। अख्तियारमा पनि यो विषय पुगिसकेको छ र सँगसँगै घुस लिने दिने दुवै दोषी हुन् पनि भनिन्छ। तपाईँहरूको निष्कर्ष चाहिँ के हो? सेवाग्राहीबाट यसरी निरन्तर रूपमा घुस लिइरहँदा दिने पनि दोषी हुन्छ, त्यसबारे तपाईँहरूले छानबिन गर्नका लागि अथवा यसबारे आइडेन्टिफाई गर्नका लागि केही त्यस्तो किसिमको कोसिस गर्नुभएको छ दिने व्यक्तिहरूबाट पनि? यो प्रवृत्ति त निरन्तर चलिरहेको छ सर। हेलो सर, सुन्दै हुनुहुन्छ? हजुर हजुर, भन्नुहोस् न। अब विशेष गरी अब आगामी दिनमा यो विषय जुन छ, उहाँ त अब प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ जसको विषयमा हामीले तपाईँलाई गुनासो गऱ्यौँ र जोसँग घुस लिइरहेको बारे तपाईँलाई हामीले जानकारी गरायौँ। त्यस पछाडि यहाँहरूले यो एक्सन लिनुभएको छ र यस्तो त उहाँ एक प्रतिनिधि पात्र मात्रै हो, हामीसँग यसबारे धेरै गुनासोहरू आएको छ। अब आगामी दिनमा यस्तो नहोस् भन्नका लागि यहाँहरूले केही त्यस्तो किसिमको संयन्त्र बनाउनु भएको छ कि छैन? कार्यालयमा घुस लिने जुन प्रक्रिया चलिरहेको छ निरन्तर रूपमा, अन्य कर्मचारीहरू पनि कहीँ कतै संलग्न छन् कि भन्ने हिसाबले यो किसिमको आशंकालाई चिर्नका लागि तपाईँहरूको योजना चाहिँ के छ? अब सबभन्दा पहिला त अब हाम्रो यसमा चाहिँ हामीले अहिलेसम्म त्यस्तो किसिमको पाएका छैनौँ। अब हामीले चाहिँ त्यो घुस लिने दिने चाहिँ सकेसम्म हामीले चाहिँ यहाँ चाहिँ कुनै पनि देखियो र प्रत्यक्ष रूपमा देखियो र पाइयो, प्रमाणसहित पाइयो भने चाहिँ उनीहरूलाई हामीले कारबाही अगाडि बढिहाल्छौँ। त्यो गर्नै पर्छ, हाम्रो कर्तव्य नै हो। अब त्यसमा त हामी पुरै सबै कर्मचारीलाई सचेत गराएका छौँ। त्यस्तो चाहिँ घुस लिने दिने चाहिँ गर्ने होइन भनेर सबैलाई जानकारी गराएका छौँ हामीले। हजुर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, उहाँहरू त्यति बेला हामीसँग जिल्ला अदालत पर्साका सूचना अधिकारी अक्षय कुमार दनुवार हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र यसबारे हामीसँग एकजना स्थानीयले पनि आफ्नो भनाइ राख्ने बारे मलाई जानकारी प्राप्त भएको छ। एकजना स्थानीय पनि हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सन्तोष प्रसाद साम बोलिरहेको छु। सन्तोषजी, यहाँसँग हामीले यसअघि पनि कुराकानी गरेका थियौँ। विशेष गरी ती अमिन अरुण कुमार चौधरीको यति बेला काजमा सप्तरीमा सरुवा भएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। अख्तियारमा पनि यो विषय पुगिसकेको बारे जानकारी प्राप्त भएको छ। हामीले भर्खरै सूचना अधिकारीसँग पनि कुराकानी गऱ्यौँ। अब तपाईँको कामका लागि जुन तपाईँको 3 वर्षदेखि अड्किएको काम छ, यो कामका लागि तपाईँले सूचना अधिकारीलाई भेट्नुभयो? उहाँ सरलाई भेट्नुभयो तपाईँले? सर, म पर्सि गएको थिएँ, त्यहाँ भेट्नु भएको थियो त। सूचना अधिकारी सरले श्रेष्ठदा सरलाई म निवेदन दिएको थिएँ। त्योले भनेपछि त ल म न्यायाधीशको बेन्चमा लगेर पत्र बुझाइदिन्छु, न्यायाधीशकै आदेश दिन्छ, त्यही नापिसकेबाट अमिन खटाइन्छ न त अदालतबाट अमिन खटाइन्छ, त्यही त्यो भनेको थिएँ। अब फेरि पनि रकम लाग्छ भनेर भनिएको त छैन नि तपाईँलाई? होइन सर, कहिल्यै भनेको छैन सर। हस्, ल, समय र जानकारीका लागि धन्यवाद। र आगामी दिनमा फेरि पनि यस्तै स्थिति विसङ्गतिबारे केही त्यस्तो जानकारी पाउनुभयो भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला सन्तोष शाह, जो सेवाग्राही हुनुहुन्छ। उहाँ मार्फत नै हामीलाई गुनासो आएको थियो र त्यस पछाडि यो विषयलाई हामीले उजागर गरेका थियौँ र अहिले यो विषय मङ्सिर 15 गते हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि र निरन्तर रूपमा फलोअप गरिसके पछाडि अहिले ती जो घुस लिने व्यक्ति हुन्, जो हाम्रो भिडियोमा, हाम्रा दर्शकको भिडियोमा कैद हुनुभएको थियो, कर्मचारी अरुण कुमार चौधरी अमिन हुनुहुन्छ, जो उहाँलाई यति बेला सप्तरीमा काजमा सरुवा गरिएको बारे जानकारी प्राप्त भएको छ। यो सरुवा गरिनु मात्र ठुलो कुरो होइन, तर कर्मचारीको नियतमा सुध्रिन्छ सुध्रिँदैन यो महत्त्वपूर्ण कुरा रहेको छ र अख्तियारले यसबारे थप
निर्क्युल निकाल्ने नै छ, किनभने अख्तियारसम्म यो विषय पुगिसकेको छ, प्रवेश गरिसकेको छ। त्यस कारण पनि अख्तियारले यसबारे थप निर्क्युल निकाल्ने छ आगामी दिनमा भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्यतया स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। नेपालको संविधानले सहजै स्वास्थ्य सेवा उपलब्ध गराउन निर्देश पनि गरेको छ। कतिपय कानुनहरूले पनि निश्चित औषधि उपचार निशुल्क गराउने व्यवस्था गरेको छ, तर कार्यान्वयन भएको नागरिकले भने महसुस गर्न पाएका छैनन्। कतिपय नागरिकले आधारभूत स्वास्थ्य सेवा उपभोग गर्न नपाई अकालमै ज्यान समेत गुमाउनु परेको छ। यही तथ्यलाई मनन गरी विश्व बैंकको अगुवाईमा सबै देशले सन् 2030सम्म आफ्ना नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँचको व्यवस्था गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यस्तै स्वास्थ्य बिमा कार्यक्रम नेपालका धेरै जिल्लामा लागू भएको छ, तर धेरैजसो नागरिकले 3500 को स्वास्थ्य बिमा गरे पनि सामान्य औषधि समेत पाउन नसकेको गुनासो गरेका छन्। 3500 को बिमाले 5 जना परिवारले वार्षिक 1 लाखको उपचार निशुल्क पाउने भनेर बिमा गरे पनि कतिपय नागरिकले स्वास्थ्य बिमाबाट सामान्य उपचार पनि पाएका छैनन्। कार्यक्रम कल 24मा यस्तै गुनासो पर्सा जिल्लाबाट आएको छ। स्थानीयको गुनासोका आधारमा पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पर्साका स्वास्थ्य बिमा लिएका सेवाग्राहीले सामान्य सिटामोल समेत नपाएको गुनासो गरेको कार्यक्रम कल 24लाई प्राप्त भएको छ। उनीहरूले गरेको स्वास्थ्य बिमाको उपचार नारायणी अस्पतालबाट पाउने भनेर स्वास्थ्य बिमा कार्यक्रमले भने पनि बिमा कर्मीले भने नारायणी अस्पतालबाट सामान्य सिटामोल समेत पाएका छैनन्। नेपालको संविधानले स्वास्थ्यलाई जनताको मौलिक हकको रूपमा स्वीकार गरेको र स्वास्थ्य बिमाको सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने नीति लिएको छ। यो नीतिको कार्यान्वयनका लागि सबै नेपालीलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याई सामाजिक स्वास्थ्य बिमाको माध्यमबाट सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यका साथ सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस कार्यक्रमले स्वास्थ्यमा सर्वव्यापी पहुँच तथा नेपाललाई सशक्त बनाउँदै सन् 2030सम्म दिगो विकास लक्ष्य प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेको थियो। तर पछिल्लो समय स्वास्थ्य बिमा गरेको सेवाग्राहीहरूले बिमा अन्तर्गत पाउनुपर्ने सामान्य उपचार पाएका छैनन्। विभिन्न औषधि निशुल्क पाउनुपर्ने भए पनि उनीहरूले नारायणी अस्पतालबाट सामान्य सिटामोल समेत नपाएको गुनासो गरेका छन्। अब अहिले यहाँ जुन देखा परिरहेको छ हाम्रो नारायणी अस्पतालमा चाहिँ यहाँ औषधि छैन भन्छ, तर चाहिँ नेसनल मेडिकल कलेजमा चाहिँ रेफर गर्छ। नेसनल मेडिकल कलेजमा चाहिँ औषधि पाउने, अनि यहाँ किन नपाउने? सरकारको यत्रो चाहिँ नि लगानी भएको सरकारी अस्पतालमा चाहिँ नपाउने, त्यो नेसनल मेडिकल कलेज प्राइभेट अस्पतालमा चाहिँ नि त्यो औषधि कसरी पाउँछ भनेर यहाँबाट चाहिँ नि बिमाको चाहिँ नि समितिले चाहिँ यहाँबाट रेफर गर्छ। यसमा पनि केही षड्यन्त्र छ यसमा, किन भन्दाखेरि हाम्रो सरकारी अस्पतालको पेसेन्टहरू चाहिँ नि प्राइभेट अस्पतालमा चाहिँ नि त्यहाँ औषधि पाउँछ भने किन त्यहीँ नदेखाउने त भनेर मान्छे त्यहीँ डाइभर्ट होस् भन्ने किसिमको चाहिँ नि यहाँ चाहिँ नि आन्तरिक रूपमा चाहिँ चलखेल भएको जस्तो चाहिँ देखिन्छ। नेपाल सरकारले स्वास्थ्य बिमा लागू गरी वर्षेनी एक परिवारका 5 जना सदस्यका लागि 3500 रुपैयाँ स्वास्थ्य बिमा लागू गरेको हो। विभिन्न किसिमका औषधि प्रदान गर्ने उल्लेख गरेको छ, तर बिमाग्राहीले सामान्य सिटामोल समेत पाएका छैनन्। 3-4 महिना भइसक्यो, आधा दबाई पाउँछु, आधा दबाई पाउँदैन। अनि दबाई लिन आउँदाखेरि यहाँ छैन, आएकै छैन भनेर पठाइदिन्छ। के गर्नु, दबाई खानुपर्छ, आमाको दबाई हो यो, अनि त्यसैको लागि जे पाउँछ त्यही खुसीले लिएर जान्छ। इन्डियन दबाई डाक्टरले लेखेको हुन्छ, नेपाली दबाईले दर्ती लिएर पठाइदिएको हुन्छ। आज मेरो 4 दिन भयो, आज 4 दिन भयो, रिपोर्ट पनि आएको थिएन। अनि अस्ति योभन्दा पहिला दोस्रो चोटि 2 चोटि पहिला पनि भइसकेको छ। यो चाहिँ नि मेरो 4औं चोटि हो। 4थो चोटि पनि आउँदाखेरि मलाई पुरा औषधि पाइरहेको छैन। नारायणी अस्पतालका चिकित्सकहरूले लेखेका औषधिहरू फार्मेसीले उपलब्ध गराउन सकेको छैन भने औषधि लिनका लागि अर्को अस्पतालमा जानु भनी रेफर गर्ने गरिएको छ, तर औषधि पाउने अवस्था अझै छैन। दर्शकहरू, सरकारले स्वास्थ्य बिमा अन्तर्गत 1000 भन्दा बढी औषधिहरू निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ, तर अझै पनि धेरै सर्वसाधारणहरू, धेरै बिरामीहरू औषधि नपाएकै कारण अकालमा ज्यान गुमाउनु पर्ने बाध्यात्मक परिस्थितिमा
भएका छन्। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला जो स्थानीयले हामीलाई गुनासो गर्नुभएको थियो यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। स्थानीयहरू हामीसँग प्रत्यक्ष लाइनमा जोडिनु भएको छ र सँगसँगै हामीसँग जो बिमा समितिका इन्चार्ज हुनुहुन्छ नारायणी अस्पतालका सौनालाल चौरासिया, उहाँ पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले हामी स्थानीयसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म प्रतिमा नेउपाने। हजुर, शुभ नाम के भन्नुभयो? प्रतिमा नेउपाने। प्रतिमा नेउपाने। हजुर प्रतिमाजी, यहाँहरूले यो औषधि नपाएको बारे गुनासो गर्नुभएको छ। के कस्तो औषधि पाउनु भएन, के भन्नुहुन्छ? अस्पतालका कर्मचारीहरूले के बताए? के अस्ति न बिहिबारदेखि मैले बिहिबार लगेँ जताउनलाई होइन। हजुर। अनि बिहिबार लगेपछि अब जे होस् मैले बिरामी यता ब्लड टेस्टदेखि लिएर सबै मतलब गराएँ, लाइनमा लागिकन गराएँ होइन। अनि त्यसपछि भोलिपल्ट अब औषधि दिनु थियो, म भोलिपल्ट गएँ औषधि लिनलाई। अनि औषधि दिनु उहाँहरूले कति 12वटा औषधिमा जम्मा 3टा औषधि मलाई दिनुभयो होइन। अनि 3टा औषधिमा चाहिँ नि अनि नभएको औषधि चाहिँ नि रिफर गरिदिनु भयो नेसनल मेडिकलमा। अनि नेसनल मेडिकलमा जाँदाखेरि त्यसै गरी फेरि सुरुदेखि नै बिरामी लानुपर्ने र मैले सबै सुरुदेखि नै उपचार गराउनु पर्ने। अब म त बिरामी लगेर त्यहाँ गर्न सक्दिनँ होइन। अनि त्यही पनि म गएँ। अनि गएपछि औषधि त्यहाँ दिएन। अनि भोलिपल्ट म आएँ यता हस्पिटलमा। अनि उल्टै भन्नुहुन्छ औषधि छैन भने म के गरौँ भनेर। अनि मैले भने टाइम दिनुहोस् मलाई, 15 दिनको दिनुहोस्, 1 हप्ताको दिनुहोस्, मलाई टाइम दिनुहोस् भन्दाखेरि पनि ठिकै छ। एकैछिन हामी सम्बन्धित निकायका व्यक्तिसँग प्रश्न गर्छौँ। यति बेला हामीसँग नारायण अस्पताल बिमा समितिका इन्चार्ज जोडिनु भएको छ सौनालाल चौरासिया सर। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब पीडितको तपाईँले गुनासो पनि सुन्नुभयो। बिमा गरिएका जो स्वास्थ्य बिमा अन्तर्गत पाउनुपर्ने निःशुल्क औषधिहरू सेवाग्राहीले पाइरहेको स्थिति छैन। उहाँहरूलाई निजी मेडिकलमा औषधिका लागि रेफर गरिएको स्थिति छ। के चलिरहेको छ सर यो अस्पतालमा? होइन, अब यहाँ के छ भने हजुर, अब बिमा जुन व्यक्तिको बिमा यहाँ गरिएको छ हजुर, त्यहाँ बिमामा प्रथम सेवा बिन्दु र दोस्रो सेवा बिन्दु भने लेखिएको हुन्छ होइन। हजुर। अब उहाँहरू प्रथम सेवा बिन्दुमा नारायणी उपक्षेत्रीय अस्पताल भनेर लेखिएको छ। यो गरेर दोस्रोचोटि भयो, तेस्रोचोटि भयो सर यो गरेर। सुन्नु बारम्बार यसै गरी हुन्छ, बारम्बार यसै गरी। म ठिक छ प्रतिमाजी, एकैछिन 13 जना थिए त्यहाँ। ठिक छ, एकैछिन होल्डमा रहनु होला प्रतिमाजी। हामी चौरासिया सरको कुरा सुन्छौँ पहिला। चौरासिया सर बताउनु होला। हजुर। अनि यहाँ के छ भने 10-12 जना होइन, अब दिनहु 15-20 जना जति आउँछन्, बढी नै आउँछन्। यहाँ जे जति यो अस्पताल फार्मेसीमा जे जति औषधिहरू छन् त्यो औषधि यहाँबाट पाउँछ। नभएका औषधिहरू त्यहाँ हामी के गर्छौँ भने फार्मेसीले यहाँ यो औषधि छैन रेफर गरिदिनुहोस्, नेसनल मेडिकलमा रेफर गरिदिनुहोस् भने त्यहाँ लेखिआएको हुन्छ। त्यसको आधारमा हामी के गर्छौँ भने यो नेसनल मेडिकल कलेज दिर्गनमा हामी रेफर गरिदिन्छौँ। अब यहाँ नभएका औषधिहरू, तर भएका औषधिहरू जे जति यहाँ छन् त्यो हामी दिन्छौँ। औषधिहरूमा 1200 जति औषधि हाम्रो लिस्टमा पर्छ। अब सबै थोक औषधि यहाँ पाइराखेको छैन। अहिले कति प्रकारका औषधिहरू छन् त अस्पतालमा? कति प्रकारका औषधिहरू तपाईँले वितरण गरिरहनु भएको छ? के छ अवस्था अहिले? हुनुपर्ने त 1200 हो होइन। हजुर हो। अब 1200मा लगभग अब यति ठ्याक्कै त भन्न मिल्दैन त्यो त, तर औषधिहरू केही औषधिहरू छन् र केही औषधिहरू छैन। अब प्रतिमाजीको कुरा सुन्छौँ हामी। प्रतिमाजी सुन्दै हुनुहुन्छ? मेरो औषधिमा जम्मा कति 12वटा औषधिमा जम्मा 3टा औषधि दिनुभयो उहाँले। आज मैले अन्तिम भएर बिरामीले अब के गरौँ, औषधि त दिनै पर्यो। मैले किनेर मगाएँ, किनेर 1040को मैले मगाएर खुवाउँदैछु, आजबाट स्टार्ट गर्दैछु। अब भन्नु बिहिबारदेखिको मैले औषधि लिनलाई गएको मान्छे आजसम्म, आज पनि म जाँदाखेरि 1 हप्ता पछि आउनुहोस् भनेर भन्नुभयो। भनेपछि कहाँको नियम हो त्यो? कि पनि केन्द्रबिन्दु हटाउनु पर्यो यहाँ नारायणी भनेर हामी डाइरेक्ट नेसनलमा जान्छौँ कि भने औषधि हामीलाई दिनु पर्यो? अब यहाँ के छ भने बिमाको नारायणीमा होइन, हामी त दैलो अगाडि छौँ नि त, हामी त नारायणीमै जान्छौँ नि। यो गरेर मेरो तेस्रोचोटि भइसक्यो भनेपछि म त पीडित छु नि। मेरो त बिरामीलाई जहिले पनि औषधि चाहिरहन्छ। अब यहाँ बिमा हटाउने कुरा त हामीले हटाएर यहाँ हट्नेवाला छैन।
अब हटाउनु छ भने अब चौरसिया सर, तर बिरामीहरूले त आफूले पाउने सेवा सुविधा त पाउनु पर्यो नि। तपाईहरुले जति 3 प्रकारको मात्रै औषधि उहाँलाई दिनुभएको छ, त्यसबाहेक 3वटा औषधि मात्रै उहाँलाई दिनुभएको छ, त्यसबाहेक अन्य औषधिका लागि तपाईहरुले रेफर गर्नुभएको छ। के चलिरहेको छ यो? कहीं कतै तपाईहरुको उहाँले अब 10वटा औषधिमा 3वटा औषधि होइन सर, म मात्रै थिइनँ त्यहाँ, 12-13 जना थिए उहाँ। 12-13 जनाकै औषधि नमाने मैले, मेरो औषधि मात्रै दिनु भएन रे। 12-13 जनाको औषधि चाहिँ किन नहुने नि? मेरो थिएन रे त मैले माने, तर अरूको पनि त हुनु पर्ने नि त त्यहाँ औषधि। सुन्नु न, 12-13 जना मध्येमा 10वटा औषधिमा तपाईको ठिक छ 2-3वटा मिलेन। अरू जनाको त एकजनाको कस्तो थियो भने 100 रुपियाँको औषधि रहेछ, उहाँले 40 रुपियाँ जान 40 रुपियाँ आउन भनेर भाडा उहाँको 80 रुपियाँ लाग्यो। भनेपछि उहाँलाई के थाहा 100 रुपियाँको औषधि हो भनेर रिफर गरिदिनु भयो त्यहाँ 100 रुपियाँको जम्मा औषधिको लागि। अब त नभएको कुराहरू त रेफर गर्नै पर्यो नि। चौरसिया सर, नभएको म त्यो मान्छेलाई बोलाउन पनि सक्छु। अब जो बिमा गरेका व्यक्तिहरू छन् उनीहरूले बिमा रकम पनि बुझाएका छन्। ती बिमा गरिएका व्यक्तिहरूले यो औषधि पनि पाउनुपर्छ भनेर भनिएको छ, व्यवस्था नै गरेको छ। तर ती व्यक्तिहरूले औषधि नपाए भने कहाँ जाने त? त्यहाँ दीर्घरोगी हुन सक्छन्, जोखिम अवस्थाका व्यक्तिहरू हुन सक्छन्, तत्काल रूपमा औषधि चाहिने व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरूमाथि त तपाईहरुले खेलवाड गरिरहनु भएको छ सर। होइन ठिक छ, औषधिमा त्यो त छ होइन। अब त्यो औषधि मात्रै हामीले व्यवस्था गरेर हुने होइन, यो त तपाईहरुले बिल्कुल खेलवाड गरेको जस्तो देखियो नि त सर। प्रक्रियाबाट हुन्छ होइन। यहाँ फार्मेसी इन्चार्ज पनि हुनुहुन्छ। अब फार्मेसी इन्चार्ज र यो चाहिँ बिमा प्रक्रियाहरू हुन्छ। जेनेरेटर छैन त्यहाँ, हामी फोटोकपी गराउन जाँदाखेरि त्यहाँ दर्ता गर्ने ठाउँमा हस्पिटलमा जेनेरेटर नभयो। अब त्यस्तो हस्पिटलमा एउटा जेनेरेटर नहुने भनेको त कहाँको हो र? चौरसिया सर, एउटा बिरामीले औषधि खोज्नका लागि तपाईको फार्मेसीको इन्चार्जलाई खोज्ने कि तपाईलाई खोज्ने कि कसलाई खोज्ने? बिरामीलाई यस किसिमको शास्ति किन दिइरहनु भएको छ तपाईहरु? 3 प्रकारको मात्रै औषधि दिनुहुन्छ सर। स्वास्थ्य बीमा अन्तर्गत 1000 भन्दा बढी औषधिहरू निशुल्क रूपमा दिनुपर्ने प्रावधान छ सर। के गर्न खोज्नु भएको यो तपाईहरुको? होइन होइन, तपाई आफै पनि एउटा इन्चार्ज हुनुहुन्छ, स्वास्थ्य बीमाको इन्चार्ज जस्तो व्यक्ति। अब यहाँ के छ भने औषधि ठिक छ, उहाँको 10वटा मध्ये 3वटा पाएको होला, सबैजनामा त त्यस्तो छैन नि। उहाँ मात्र होइन, उहाँले भनिसक्नु भएको छ। चौरसिया सर, यहाँ सुन्नु होला, अरू सबै त फ्रीमा पाइराखेको छ नि त बिमाबाट। उहाँसँगै जो प्रतिमाजी हुनुहुन्छ उहाँले बताए अनुसार उहाँ मात्र होइन, 12-13 जना व्यक्तिहरू जो बिरामीहरू छन् ती व्यक्तिहरूले पनि पाएका छैनन्। सुन्दै हुनुहुन्छ चौरसिया सर? म त सुन्दैछु। उहाँले अब चौरसिया सर, यसरी त के पनि बुझिन्छ भने तपाईहरुले निशुल्क रूपमा यसरी सरकारले व्यवस्था गरेको औषधि तपाईहरुले सेवाग्राही बिरामीहरूलाई नदिएर ती नागरिकले बिमाको रकम बुझाएर आफूले उपभोग गर्नुपर्ने सेवा सुविधाका हिसाबले तपाईहरुले नदिएर, ती औषधि नदिएर यो औषधिहरू तपाईहरुले कतै बेच्ने चलखेल गरिरहनु भएको छ कि भन्ने शंका उब्जियो। हैन त्यस्तो नभन्नुस्। यो शंका गर्न सकिन्छ सर, यो शंका गर्ने ठाउँ प्रशस्तै राख्नु भयो यहाँहरुले। हैन, शंका गर्ने कुनै पनि छैन, किनभने यहाँ औषधिहरू सबै टेन्डर प्रक्रियाबाट किनिएको हुन्छ, दाखिला गरिएको हुन्छ, वितरण गरिएको हुन्छ, स्टकहरू हुन्छन्। त्यो शंका गर्ने कुनै पनि ठाउँ छैन। अब कुरो के भयो भने अब औषधि पर्याप्त मात्रामा पाउनु पर्ने हो, पाउनु भएन उहाँहरूले। ठिक छ, अब आगामी दिनहरूमा हामी सबै औषधि। सर त्यसो भए तपाईँ यो प्रतिमाजी हेर्नुहोस् त, 5 पटक त्यहाँ पुगिसक्नु भएको छ। 5 पटक एउटा बिरामी आफूले औषधि 1 हप्ताको डेट फेरि दिनु भएको छ रे। 1 हप्तामा आउँछ कि आउँदैन? 5 पटकसम्म बिरामी पुग्दा तपाईहरु औषधि चाहिँ किन दिन सक्नुहुन्न? कारण के हो त? अब उहाँको के को औषधि थियो त्यो त अब दमको र बातको हो मेरो औषधि। प्रतिमाजी त्यसै गरी हल्लायो अस्ति न 1 हप्तासम्म, अर्को हप्ता जाँदाखेरि पनि नहुने, अनि भोलिपल्ट आउनुहोस् नि। अनि मसँग किन भन्नु भएन? फलानुले यो औषधि छ कि छैन? मैले भनेर के हुन्छ? यो गरेर त मेरो 4-5औं चोटि भइसक्यो। 5औं पटक त्यहाँ पुगिसक्नु भयो चौरसियाज्यू। उहाँ मात्र होइन, उहाँ सँगसँगै अन्य धेरै बिरामीहरू त्यहाँ पुगेका छन्। तपाईको अस्पतालमा जाँदाखेरि यहाँ सुन्नु होला। सुन्नु सर,
हजुर हिजो हामी नेसनल मेडिकलमा जाँदाखेरि 12-13 जना हुनुहुन्थ्यो रिफर गरेको मात्रै, औषधि नपाएर उहाँहरू रिफर गरेर नेसनल मेडिकलमा जानु भएको थियो। भनेपछि म जस्तो पीडित अरू पनि हुनुहुँदो रहेछ नि त। मैले बोलेर आज र मैले पाएँ, उहाँहरूले कहिले पाउने? 84 सर, यस्तो लाजमर्दो अवस्था पनि हुन्छ। पटक पटक बिरामी जाँदा औषधिका लागि निशुल्क रूपमा पाउने औषधि तपाईँको त्यहाँ लिन जाँदाखेरि पनि अस्पतालमा 3वटा मात्रै औषधि भेटिन्छ। यस्तो लाजमर्दो अवस्था के गर्न खोज्नु भएको छ? उहाँको 3वटा होला, अरूको त पाइराख्या होला नि सर। तपाईँ बिमाको इन्चार्ज हुनुहुन्छ, तर तपाईँको अस्पतालले त्यही बिमा अन्तर्गत पाउनुपर्ने सेवाग्राहीले पाउनुपर्ने औषधिका लागि अन्य अस्पतालमा रेफर गर्छ सर। यस्तो लाजमर्दो अवस्था पनि हुन्छ। यो मेरो अस्पताल होइन, नेपाल सरकारको अस्पताल हो। तपाईँ इन्चार्ज हो, तपाईँ सरकारको कर्मचारी हो। त्यही जनताले तिरेको करबाट तपाईँ तलब खाएर जागिर खाइरहनु भएको छ सर। हो त्यो त हो, तर यो नेपाल सरकार अनि जवाबदेही तपाईँ हुनु परेन सर, तपाईँ इन्चार्ज हो। यो त हो। अब औषधिहरू सबै थोक त अब बिस्तारै बिस्तारै हुन सक्छ। सर कसरी बिरामी मर्ने सर? तपाईँलाई मैले जानकारी गराएँ, बिरामीका प्रकृति कस्ता हुन्छन् भन्ने बारे तपाईँलाई सहजै जानकारी होला सर, छ कि छैन? कतिलाई इमर्जेन्सी रूपमा औषधि चाहिने होला, कति दीर्घरोगी होलान् सर। ती मानिसहरूलाई औषधि त इमर्जेन्सी रूपमा चाहिने हुनसक्छ नि त। तपाईँले यसरी हेल्थ सप्लाई गर्न मिल्छ? इमर्जेन्सी रूपमा त औषधि चाहिन्छ होइन। अब यहाँको अब के गर्न बिस्तारै बिस्तारै म पनि नयाँ यहाँ। सर कस्तो बिस्तारै बिस्तारै? तपाईँलाई मजाक लागिरहेछ यो सबै कुराहरू? स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित रहेको यो विषय तपाईँलाई यति बेला खेलवाड लागिरहेछ, मजाक लागिरहेछ सर? हाँसिरहनु भएको छ सर। यति धेरै सिरियस म्याटरमा कुराकानी गरिरहेका छौँ, तपाईँ हाँसिरहनु भएको छ सर। होइन मैले हाँस्ने कहाँ कुरो हो, त्यस्तो नभन्नु न, लाइभमा पनि त्यस्तो भन्ने हो सर। तपाईँलाई मजाक लागिरहेछ होइन त यो? तपाईँले आफैले मजाक ठानिरहनु भएको छ। जनताको यस्तो पीडा, यति बेला जनताको यस्तो समस्याको बारेमा यति धेरै सिरियस म्याटरमा कुराकानी गरिरहेका छौँ, तपाईँ हाँसिरहनु भएको छ सर। हेर्नुहोस् त, तपाईँ राष्ट्रिय टेलिभिजनमा यति बेला प्रत्यक्ष रूपमा बोलिरहनु भएको छ सर, एक जिम्मेवार इन्चार्जको हैसियतमा सर। तपाईँ आफै हाँस्ने सर यसरी? म कहाँ हाँसिरहेको हो सर? त्यसो भए यो बताउनुहोस्, अब अन्तिममा यो बताउनुहोस्, यति बेला प्रतिमाजी मात्र होइन, उहाँ सँगसँगै धेरै सेवाग्राहीको गुनासो हामीलाई आएको छ र प्रतिमाजीले बताएअनुसार 12-13 जना उहाँले आफै पनि यसरी सेवा नपाएका व्यक्तिहरू, बिरामीहरू उहाँ भ्याइदिन्छु भनेर भन्नुभएको छ। तपाईँले सुन्नुभएको छ, उहाँसँगै हुनुहुन्छ र तपाईँ बताउनुहोस् कि उहाँहरूले नपाउनुको कारण के हो? अब उहाँहरू सहज रूपमा यसरी औषधि पाउने वातावरण बन्छ कि बन्दैन? सक्नुहुन्छ कि सक्नुहुन्न? किन नसक्ने? यो नेपाल सरकारको जुन नियम परिधिभित्र रहेर हामी काम गर्ने हो सर। नेपाल सरकारको परिधिभित्र रहेर गर्नुपर्ने काम तपाईँले किन गर्नु भएन त? 3 प्रकारको मात्र औषधि दिएर बिरामीलाई किन भेटाउँ, किन दिनुभयो त? कारण बताउनुहोस् न सर। अब यहाँ हेर्नु सर, यहाँ औषधि नपाएको, अब त्यहाँ किन पाइएन त्यो त मलाई क्लियर थाहा भएन सर। सर किन औषधि पाइएन भनेर बिरामीले तपाईँलाई सोद्धाखेरि र तपाईँ एउटा इन्चार्ज जस्तो व्यक्ति तपाईँलाई थाहा छैन भनेर भन्न मिल्छ? अब उहाँ किन पाएन त्यो त कुरा थाहा भएन। त्यो बिमाभित्रको औषधि हो कि बिमा बाहिरको औषधि हो, अब त्यो त हेर्ने बित्तिकै नै थाहा हुन्छ सर। बिमाकै औषधि हो, बिमाकै औषधि हो। आज पनि म गएर भेटेँ, आज पनि म गएको थिएँ, भेटेँ। बिमाभित्र पर्ने औषधि हो सर। उहाँहरूको प्रमाणसहित हामीले देखाएका छौँ, टेलिभिजनमा देखाएका छौँ सर। त्यसै म बोल्छु, पागल छु म? तपाईँले कहाँ पागल भनेको हो? ठिक छ। अनि यस्तो खेलवाड चाहिँ किन गरिरहनु भएको छ सर? यस्तो खेलवाड किन भइरहेको छ? अस्पतालले किन खेलवाड गरिरहेको छ यसरी सेवाग्राहीसँग? खै तपाईँले स्पष्ट रूपमा जानकारी दिनुपर्ने थियो, लिनुपर्ने थियो, किन हालचाल गरिरहनु भएको छ? मैले कहाँ हालचाल गरेको हो सर? जुन औषधि छ त्यो पाएको हो, नपाएको औषधि हामी पहल गर्छौँ, दिन्छौँ। उहाँहरूले हामी सर कहिले गर्नुहुन्छ त? 5 पटक त पुगिसक्नुभयो। बिरामी मरिसकेपछि दिने औषधि सर? एउटा बिरामीलाई औषधि चाहिएको बेला नदिएर तपाईँ बिरामी मरिसकेपछि औषधि दिने हो सर? होइन सर, मरिसकेपछि औषधि के काम? अब उहाँ कतिचोटि थाहा रहेछ त तपाईँलाई मरिसकेपछि औषधि के काम भन्ने थाहा रहेछ सर? अनि तपाईँ किन गम्भीर बन्न नसक्नु भएको? अब हामी गम्भीर त भन्न त बनिरहेछौँ। अब त्यहाँ के छ एकचोटि म बुझेर फेरि तपाईँहरूलाई म बताउँछु। उहाँलाई अब एकचोटि पठाउनु यहाँ के कसो छ,
उहाँ आफै जानुहुन्छ, कतिचोटि जानुभयो, के गर्नुभयो मलाई आफै थाहा भएन। तर एकचोटि म गएर त्यहाँ सोध्छु के कसो छ भनेर। अब यो बताउनु सर, अब जो प्रतिमाजी हुनुहुन्छ उहाँ आयो भने त्यहाँ औषधि पाउनुहुन्छ कि पाउनुहुन्न? उहाँसहित 12 जना जो सेवाग्राहीको कम्प्लेन आएको छ यति बेला तपाईँको अस्पतालबाट, त्यो अस्पतालबाट औषधि पाएनौ भन्ने जुन कम्प्लेन गरिरहनु भएको छ, उहाँहरूले औषधि पाउनुहुन्छ कि पाउनुहुन्न सर? अब सुन्नु सर, अब उहाँहरूको के औषधि छ म आफै गएर त्यहाँ एकचोटि अब त्यो बिमामा गएर म एकचोटि सोध्छु बिमा फार्मेसीमा हजुर कुन कुन औषधि छ। सर सोध्ने मात्र होइन, तपाईँले छानबिन पनि गर्नु पर्यो सर। कहाँबाट कमजोरी भइरहेको छ, औषधि अभाव किन भयो, छ छैन, यसबारे तपाईँले छानबिन गर्नु पर्यो, सोध्ने मात्र होइन। हो होइन, त्यही त म गएर हेर्छु। हजुर छैन भने किन छैन, कहिलेसम्म ल्याएर दिन्छ, होइन नदिनुको कारण के हो, सबै म गएर त्यहाँ हेर्छु, सोध्छु, अनि कल्पनाजीलाई म औषधि दिलाउन बढीभन्दा बढी प्रयास गर्छु। हस्, यो विषयलाई हामी निरन्तर रूपमा निगरानीमा राखिरहेका छौँ सर। तपाईँले भन्नुभएको छ त्यहाँ हेर्छु भनेर, बुझ्छु भनेर भन्नुभएको छ, कहिले जानुहुन्छ? अब त अहिले नै, अब त्यहाँ लाइभ कटिसकेपछि अहिले नै गएर, अहिले तत्कालै बुझ्नुहुन्छ होइन त? अहिले तत्कालै नै बुझ्छु। ल, तपाईँलाई कार्यक्रम सके पछाडि हामी अफ एयरमा टेलिफोन सम्पर्क गर्छौँ, त्यस पछाडि हामीलाई यसबारे सत्य तथ्य बताउनु होला है त? हुन्छ, हस्। समय र जानकारीका लागि धन्यवाद। प्रतिमाजी सुन्दै हुनुहुन्छ? हजुर। उहाँले बताएअनुसार अब तत्काल उहाँ त्यहाँ औषधिको अवस्था के छ, कहाँबाट कमजोरी भएको, यसबारे सत्य तथ्य बुझ्छु भनेर भन्नुभएको छ। एकपटक पुनः उहाँलाई सम्पर्क गर्नु होला र थप हामीलाई जानकारी गराउनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकहरू, यसरी औषधि नपाएको गुनासो हामीलाई सेवाग्राहीले गरिसके पछाडि यस विषयलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र सम्बन्धित बिमा समितिका इन्चार्जसँग पनि हामीले कुराकानी गऱ्यौँ, जो नारायणी अस्पतालका बिमा समिति अन्तर्गतका इन्चार्ज हुनुहुन्छ सोनालाल चौरासिया। उहाँसँग कुराकानी गऱ्यौँ र 1000 भन्दा बढी निःशुल्क रूपमा औषधिहरू सरकारले बिमा स्वास्थ्य बिमा अन्तर्गतका निःशुल्क औषधिहरू दिने प्रावधान रहेको छ। तर अस्पतालमा 3वटा भन्दा बढी औषधि नपाएको बारे हामीलाई सेवाग्राहीले गुनासो गरिसके पछाडि यो विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र जो इन्चार्ज हुनुहुन्छ उहाँले के कारणले औषधि नपाउनु भएको रहेछ भन्ने विषयलाई लिएर आफू छानबिन गर्ने भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि उहाँलाई यो कार्यक्रम सकिने बित्तिकै उहाँलाई यो विषयलाई हामी गम्भीरताका साथ लिएर फेरि पनि उहाँसँग सत्य तथ्य बुझ्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विकास निर्माण तथा भवनमा अनियमितताको श्रृङ्खलामा कमी आएको छैन। कमसल सामग्री प्रयोग गर्नु नौलो हुनै छाडेको छ। तत्कालीन माओवादी द्वन्द्वमा विस्थापित बनेको दोलखाको घरेलु तथा साना उद्योग कार्यालयको भवन निर्माणमा यस्तै अनियमितता देखिएको छ। द्वन्द्वकालमा विस्थापित बनेको घरेलु तथा साना उद्योग कार्यालय हालसम्म पुनर्स्थापित हुनै सकेको छैन। कारण उही कमसल भवन निर्माण। यसमा पनि राजनैतिक दलहरूको आडमा ठेकेदार कम्पनीले बदमासी गरेको सरकारी अधिकारीहरू नै गुनासो गर्छन्। फ्रान्स ध्रुवतारा आरडीजेभी कन्स्ट्रक्सनले 1 करोड 20 लाख रुपैयाँमा ठेक्का लिएको थियो। 2 वर्षमा सक्नुपर्ने तर 9 वर्षमा मात्र पुरा गर्यो, त्यो पनि कमसल सामग्री प्रयोग गरेर। यिनै गुनासोका आधारमा दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। द्वन्द्वकालीन समयमा विस्थापित दोलखा घरेलु तथा साना उद्योग कार्यालय हालसम्म स्थापित हुन सकेको छैन। विक्रम सम्वत 2042 सालमा जिल्लाको ऐतिहासिक सहर दोलखामा स्थापना भएको घरेलु तथा साना उद्योग कार्यालय तत्कालीन युद्धरत पक्ष माओवादीले जलाएपछि सदरमुकाम चरीकोटमा व्यक्तिको घर भाडामा लिएर सञ्चालन हुँदै आएको छ। घरेलु तथा साना उद्योग कार्यालयले नयाँ भवन पाउने तयारी थालिएको थियो। यसकै लागि नयाँ भवन निर्माण गर्न श्री फ्रान्स ध्रुवतारा आरडीजेभी कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दियो। यो कम्पनीले 2075 साल भदौमा शहरी विकास तथा भवन निर्माण कार्यालय मार्फत घरेलु तथा साना उद्योग कार्यालयलाई हस्तान्तरण गरेको थियो। तर भवन गुणस्तरहीन रहेको फेला परेको छ। पानी चुहिने समस्या भएपछि भवन खराब हुँदैछ। त्यसैले पनि घरेलु तथा साना उद्योग कार्यालय अहिलेसम्म आफ्नै भवनमा नसरेको बताउँदै आएको छ। गुणस्तरहीन भवन किन हस्तान्तरण गरियो त? घरेलु तथा साना उद्योग कार्यालयका प्रमुखले भने ठेकेदार कम्पनीको दादागिरीका कारण भवन निर्माणमा लापरवाही भएको बताएका छन्।
पटक पटक पत्रचार गर्दा पनि राजनीतिक पहुँचको आधारमा निर्माण व्यवसायले बेवास्ता गरेको सरकारी अधिकारीहरूकै भनाइ छ। दोलखामा भीमसेन मन्दिर अगाडि घरेलुको 3 तले घर बनिसकेको छ, तर त्यो घर चाहिँ हाम्रो अफिसले चाहिँ अहिलेसम्म बुझेर लिएको छैन र हामी यो अफिसमा आउनुभन्दा अगाडि नै त्यो घर चाहिँ बनिसकेको रहेछ। तर त्यो घरको चाहिँ माथिको ढलानबाट पानी चुहिन्छ अरे भनेको हामीले सुनेका छौँ र त्यही पानी चुहिने कारणले गर्दाखेरि चाहिँ शहरी विकास कार्यालयको थ्रोबाट मार्फतबाट हाम्रो अफिसले बुझेर लिएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामी घरेलु कार्यालयमै चरीकोटमै बसेर काम गरिरहेका छौँ। घरको छानाबाट पानी चुहिने समस्या सामान्य बनेको छ। चारैतिर घर चिरा चिरा परेको दृश्यमै देख्न सकिन्छ। यो भवन बनाइदिए कार्यालयले अहिले भाडा तिर्दै आएको वार्षिक 3,36,000 रकम जोगिने थियो। घरेलु तथा साना उद्योग कार्यालयले कार्यालय सञ्चालनका लागि मासिक 28,000 का दरले 17 वर्षमा 57,02,000 भाडा बुझाइसकेको छ। जनताको रगत र पसिनाबाट सिर्जित राजस्वको पटक पटकको सरकारले उपहास गरेको छ। भवनको अनुगमन र निरीक्षण पनि तत्काल बुझाएकै दिन 15 बुँदे त्रुटि लेखी सच्याउन ठेकेदार कम्पनीका सञ्चालक रोशन दाहाललाई शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय चरीकोटका प्रमुख एकराज अधिकारीले ताकेता गरे, तर कार्यान्वयन हुन सकेको छैन। सदरमुकाम चरीकोटमा भन्दा सम्पूर्ण स्रोत साधनका हिसाबले महत्त्वपूर्ण रहेको दोलखा शहरका नागरिकले पटक पटक कार्यालय स्थापना भए पनि अलपत्र परेको भन्दै गुनासो गरेका छन्। यो माओवादीको द्वन्द्वको समयमा चाहिँ जब ध्वस्त भयो तस पश्चात यो फेरि पुनर्निर्माण भएको थियो, तर 17 वर्ष निर्माण कार्य भइसके तापनि अझसम्म घरेलु चाहिँ यहाँ सरेको छैन। भाडामा चरीकोट सदरमुकाममा बसेको छ। महिनामा चाहिँ 28,000 तिरेर अहिलेसम्म 17 वर्षको हिसाब हेर्दाखेरि 57 लाखभन्दा बढी भाडा चाहिँ तिरिसकेको छ। यदि त्यो 57 लाख चाहिँ यदि सिपमूलक तालिमहरूमा मान्छेहरूलाई प्रयोग गर्न सकेको भए त्यहाँबाट धेरै फाइदा आउन सक्थ्यो। अहिले अस्थायी रूपमा भीमेश्वरमा कार्यरत प्रहरीहरू यस भवनमा बस्ने गरेका छन्। सिपमूलक तालिम सञ्चालन गर्दै आएको घरेलु तथा साना उद्योग कार्यालयले अहिले बजार अनुगमन, प्राविधिक हस्तान्तरण, बजार घर, कोसेली घर निर्माण र प्राइभेट तथा साझेदारी फर्म दर्ता, नवीकरण, खारेजी गर्ने गरेको छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ। स्थानीयसँग यसबारे थप जानकारी लिन्छौँ र त्यस पछाडि अन्य सम्बन्धित निकायसँग यसको सत्य तथ्य बुझ्ने कोसिस गर्छौँ। यति बेला स्थानीय हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर, नमस्ते। हजुरको शुभ नाम? अनिल चन्द्र श्रेष्ठ। अनिलजी, अब यो घरेलु भवनको पुनर्निर्माण भएको लामो समय बित्दा पनि यति बेला यो भवनमा घरेलुको कार्यालय सर्न नसकेको र भवनको दुरावस्थाको बारेमा हामीले रिपोर्ट प्रसारण गर्यौँ। अवस्था के हो तपाईँले जानकारी पाए अनुसार यो किन चाहिँ यो भवनको अवस्था यस्तो भयो? ठेकेदारको लापरवाही हो अथवा ठेका दिने कम्पनीले सही तरिकाले समन्वय गर्न नसकेको हो कि काम लगाउन नसकेको हो कि अथवा के हो? तपाईँको जानकारीमा के छ? हजुर हजुर, म चाहिँ स्थानीय हो, यहीँको होइन सर। हजुर, म अहिले यहाँ बुझ्दाखेरि चाहिँ यो तपाईँको 2066-67मै यो चाहिँ निर्माणको लागि चाहिँ कन्ट्याक्ट भएको 2 वर्षमा चाहिँ सम्पन्न गर्नुपर्ने होइन, तर 9 वर्षपछि हस्तान्तरण गर्दा पनि तपाईँको चाहिँ बुझाएकै दिन चाहिँ निरीक्षण गर्दा 15 बुँदे त्रुटि चाहिँ लेखी सच्याएर हाम्रा ठेकेदार कम्पनीका प्रमुखलाई शहरी विकास र भवन निर्माण डिभिजन चरीकोटका प्रमुख एकराज अधिकारीज्यूले चाहिँ सच्याएको पत्र लेखेर बुझाउँदाखेरि पनि ठेकेदारहरूले चाहिँ हालसम्म चाहिँ केही पनि पहल नगरेको त्यो सम्बन्धमा चाहिँ कुरा आएको छ र यसको चाहिँ तपाईँको 1,20,00,000 लागेको रकममा अनिलजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जो यो भवनको ठेका पाएको कम्पनी हो फ्रेन्ड्स फ्रान्स ध्रुवतारा आरडीजेभी कन्स्ट्रक्सनका सञ्चालक र सँगसँगै उहाँ निर्माण व्यवसायी सङ्घका महासचिव पनि हुनुहुन्छ। उहाँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रोशन दाहाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर, धन्यवाद। हजुर, गजबको भवन बनाउनु भएछ त। यो दोलखाको प्रसङ्गबारे हामी कुराकानी गर्दैछौँ। 17 वर्ष भइसक्यो। विशेष गरी यो भवन घरेलु कार्यालय आफ्नो भवनमा सर्न सकेको छैन। भाडामा यति बेला कार्यालय काम चलिरहेको छ। तपाईँले यस किसिमको अलपत्र यो भवनको दुरावस्था किन पारिदिनु भयो सर? यस्तो कमजोर भवन किन निर्माण गर्नुभयो, पुनर्निर्माण? भवन त सर कमजोर त होइन, मैले त 2 वर्ष अगाडि नै यो भवन बुझाइसकेको अवस्था हो। हजुर,
तपाईँले भवन त बुझाउनु भएछ 2075 सालमै भवन बुझाउनु भएछ, तर भवनमा पानी चुहिने, यति बेला सिमेन्टेडको घर बनाउनु भएको रहेछ, तर पानी चुहिने, भित्र लेउ लाग्ने, बाहिरबाट चिरा परेको देखिने, यस्तो किसिमको कमसल काम पनि गरिन्छ सर। तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँको कम्पनीले गरेको काम हेर्नुहोस् त। तत्कालीन समयमा अब त्यो थिएन होइन सर, 72को भूकम्पले पनि अब त्यस्तो खासै नबिगारेको काम हो। हजुर। अब अहिले मैले पछि सबै कामहरू सिद्ध्याइसकेर पनि अब अहिले 2 वर्ष करिब भइसकेको छ होइन सर। हजुर। त्यसले गर्दाखेरि मैले बुझाउँदाखेरि अब राम्रै थियो, 72को भूकम्पले पनि त्यसलाई कुनै असर नगरेको भवन हो त्यसलाई। त्यसले गर्दाखेरि अब तत्कालीन समयमा अब त्यो राम्रै मैले बुझाएको भवन हो। अब अहिले 1-2 वर्ष पछाडि अब के रहेछ त्यसलाई एकचोटि मैले अध्ययन हेर्नै पर्ने हुन्छ सर। अब हेर्नुहोस्, विशेष गरी तपाईँलाई यो भवनको अनुगमन र निरीक्षणपछि तत्काल बुझाएकै दिन 15 बुधे तपाईँलाई त्रुटि लेखी सच्याउन विशेष गरी निर्देशन दिएको छ। यो शहरी विकास डिभिजन कार्यालय चरीकोटका प्रमुख एगेराज अधिकारीलाई तपाईँ चिन्नुहुन्छ होला, उहाँले ताकेता गर्नुभएको छ। यो 15 बुधे तपाईँलाई त्रुटि सच्याउनका लागि ताकेता गरे पनि यसलाई सच्याउनु भएको छैन। भवन हस्तान्तरण गरेकै दिन तपाईँलाई यो किसिमको ताकेता गरिएको छ सर, तपाईँले किन कार्यान्वयन गर्नु भएन यो? मलाई त्यो पछिको पत्र मलाई आइपुगेको छैन, मेरो हातमा परेको छैन, मैले चिठी पनि बुझेको नबुझेको अवस्था त्यो बुझेकै छैन, मलाई दिएको छैन। त्यसले गर्दाखेरि अब त्यस्तो केही उ रहेछ भनेदेखि अब मैले हेरेर त्यसलाई सर बगैदा भनेको छ। यति बेला शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय चरीकोट छ, ती चरीकोटका प्रमुख एगेराज अधिकारीले नै तपाईँलाई बगैदा ताकेता गर्नुभएको छ सर। अहिले चिठी पुगेन भन्दै तपाईँ यसरी पन्छिन कोसिस नगर्नुहोस्। अहिले मौका चाहिँ त्यो चिठी नआइपुगेको अवस्था छ सर, मौका चिठी आएको छैन सर। तपाईँलाई 75 सालमा जुन दिन तपाईँले भवन निर्माण गरेर हस्तान्तरण गर्नुभयो त्यो दिन नै तपाईँलाई 75 साल भदौ यो जुन भदौको महिनामा जुन दिन तपाईँले हस्तान्तरण गर्नुभएको थियो त्यही दिन लगत्तै तपाईँलाई 15 बुधे त्रुटि सच्याउनका लागि ताकेता गरिएको छ सर। यसबारे तपाईँलाई जानकारी छैन? मलाई खास गरी त्यो जानकारी नै नभएको हो सर। जानकारी भए त मैले त्यो सच्याइ सर पन्छिने काम नगर्नुहोस् न, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ सर। पन्छिने होइन, मलाई त्यो खासै जानकारी नभएको। यो कार्यालयका प्रमुखले के पनि भन्नुभएको छ भने तपाईँले राजनीतिक पहुँचकै आडमा, यति बेला राजनीतिक संरक्षणकै आडमा यसको यो कार्यान्वयन गर्न मान्नु भएको छैन, यसको त्रुटि सच्याउन मान्नु भएको छैन भन्ने किसिमको यति बेला आरोप लगाउनु भएको छ उहाँहरूले। होइन होइन होइन, राजनीतिक पहुँचको आधारमा मैले कुनैलाई कसैलाई केही भन्न लगाएको पनि छैन र कसैलाई भनेको पनि छैन। त्यो कुरो आफूले लिएको काम हो। सर कमसल भवन यस्तो गुणस्तरहीन भवन किन निर्माण गर्नुभयो त सर? एउटा सरकारी कार्यालयको भवन अहिले कुनै बेला हेरेरै गुणस्तरको ल्याब प्रमाणित गरेरै कामहरू गरेको हो होइन सर। त्यसलाई कुरा अहिले भन्दा मैले कसरी भनौँ 2 वर्ष सर के हेर्नु सर, तपाईँले 2075 सालमा बुझाउनु भयो, 2 वर्षमा निर्माण गर्ने ठेक्का थियो, 9 वर्ष पछाडि मात्रै तपाईँले यो भवन बुझाउनु भएको छ। यति धेरै लामो समय लगाएर पनि तपाईँले यस किसिमको गुणस्तरहीन रद्दी काम गर्ने सर? तपाईँ एउटा जिम्मेवार व्यक्ति, निर्माण व्यवसायी सङ्घको महासचिव जस्तो व्यक्ति हेर्नुहोस् त महासङ्घको। हजुर हजुर, होइन छैन, गुणस्तरहीन काम होइन। त्यो बेला ल्याब टेस्ट गरेर सर यो त देखिन्छ सर। यो भवन अहिलेसम्म हेर्नुहोस् त, यो भवनको दुरावस्थाले, तपाईँले निर्माण गरेको पुनर्निर्माण गरेको भवनको दुरावस्थाले यो भवनमा कार्यालय सर्न सकेको छैन सर अहिलेसम्म। यस्तो लाजमर्दो काम गर्नुभएको छ तपाईँले। सर्नको लागि त अब त्यही बेलामा त्यो कतिपय घरेलुको कार्यालय त सर्न नचाहेको पनि हो त्यहाँ। किनभनेदेखि अब यातायातको असुविधा छ, त्यहाँ गाडी पुग्दैन, कार्यालयसम्म गाडी पुग्दैन। त्यसले गर्दाखेरि पनि त्यो बेलामै उहाँहरूले नचाहनु भएको अवस्था पनि हो। होइन होइन, यहाँ सुन्नुहोस्, बगैदा बोल्नु भएको छ, बगैदा भन्नुभएको छ सर। हजुर बगैदा भन्नुभएको छ सर। हामीले दर्शकहरूलाई देखाइरहेका छौँ टेलिभिजन स्क्रिनमा। यदि कहीँ कतै तपाईँ टेलिभिजनको नजिकमा हुनुहुन्छ भने तपाईँले निर्माण गरेको भवनको दुरावस्था आफ्नो कामलाई आफै मूल्याङ्कन गर्नुहोला सर, आफ्नो कम्पनीको कामलाई तपाईँले गर्नुहोला। यहाँ सुन्नुहोस्, भवन बाहिरतिरबाट चिरा परेको छ, भित्र लेउ लागेको छ सर, पानी चुइने, यस किसिमको रद्दी काम पनि गर्न हुन्छ सर, यस किसिमको लापरवाही पनि गर्न हुन्छ काममा। सर मैले तपाईँहरूको उसमै 2 वर्ष भइसकेको छ, अब 2 वर्षपछि हेर्नुहोस् त, तपाईँ एउटा जिम्मेवार, यस्तो जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँको आफ्नो प्रतिष्ठा छ सर। त्यो प्रतिष्ठा सँगसँगै तपाईँको कम्पनीको प्रतिष्ठा पनि जोडिन्छ नि सर। यो विषयलाई तपाईँले ख्याल गर्नु पर्दैन? त्यो कुरो सही कुरा हो। मैले अब त्यो बुझाउँदा अब राम्रो अवस्थामा बुझाएको हो।
मैले बुझाउँदा अब झन् सर कसरी राम्रो अवस्थामा भन्नुहुन्छ सर? कार्यालय नै सरेको छैन अहिलेसम्म। हेर्नुहोस् त, कार्यालय सरेको छैन, त्यति बेला नै तपाईँले हस्तान्तरण गर्दाखेरि यसमा सर सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँले हस्तान्तरण गरे भन्नुभयो भनेर त्यहाँ बुझाइसकेपछिको अवस्थामा 2 वर्ष भइसकेको छ। अब त्यो कार्यालय के भयो अब त्यो मैले हेर्नुपर्छ, गएर हेरेर के रहेछ त्यो कुरो मैले खोज्याएर मैले गर्न सक्ने। सर एकैछिन सुन्नु होला, तपाईँलाई म कर्मचारीको आवाज पनि सुनाउँछु। घरेलुका कर्मचारीले के बताइरहेका छन्, प्रमुखज्यूले के भन्नुहुन्छ, उहाँको आवाज एकपटक सुन्नु होला, त्यस पछाडि थप कुराकानी गर्छु सर। सरकारी अधिकारीहरूकै भनाइ छ। एकपटक यो आवाज सुन्नु होला सर। भीमसेन मन्दिर अगाडि घरेलुको 3 तले घर बनिसकेको छ, तर त्यो घर चाहिँ हाम्रो अफिसले चाहिँ अहिलेसम्म बुझेर लिएको छैन र हामी यो अफिसमा आउनुभन्दा अगाडि नै त्यो घर चाहिँ बनिसकेको रहेछ। तर त्यो घरको चाहिँ माथिको ढलानबाट पानी चुहिन्छ अरे भनेको हामीले सुनेका छौँ र त्यही पानी चुहिने कारणले गर्दाखेरि चाहिँ शहरी विकास कार्यालयको थ्रोबाट मार्फतबाट हाम्रो अफिसले बुझेर लिएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामी घरेलु कार्यालयमै चरीकोटमै बसेर काम गरिरहेका छौँ। सर सुन्नुभयो? हजुर कारण के रहेछ सुन्नुभयो सर? क्लियर त मैले सुनिनँ होइन सर। हेर्नुहोस् अब विशेष गरी अब मलाई त्यतिकै जानकारी गराउनु पर्थ्यो। मैले बेला बुझाउँदाखेरि मैले गएर बुझेको छैन। सरकारी अफिसमा सरकारी कार्यालयहरू बसेर उनीहरूले बुझेको चिज हो होइन सर? सर। यति बेला कार्यालय भाडामा बसिरहेको छ सर। तपाईँहरूले भाडामा बस्नुभन्दा अगाडि नै यसको पुनर्निर्माण गर्ने जिम्मा लिनुभएको थियो। यहाँ सुन्नु होला, ठेकेदार कम्पनीको दादागिरीका कारण भवन निर्माणमा लापरवाही भएको भनेर यति बेला घरेलु कार्यालयले बताएको छ। प्रमुखले त्यही आवाज बोल्नु भएको छ। तपाईँहरूलाई पटक पटक पत्राचार गरिएको छ। त्यति गर्दा पनि तपाईँहरूले राजनैतिक पहुँचका आडमा चाहिँ व्यवस्था गरिरहनु भएको छ भन्ने किसिमको आरोप लागेको छ। 15 बुँदे त्रुटि ओल्याइएको छ सर। सर तपाईँहरूले गर्नुभएको छ, बगैँचा तपाईँहरूले गर्नुभएको छ। अब यो 15 बुँदे जुन त्रुटि छ, यो त्रुटिको बारेमा तपाईँहरूलाई जानकारी छ कि छैन? भवन निर्माण तपाईँलाई जानकारी छैन? मलाई अहिलेसम्म मलाई दिएको पनि छैन, मलाई जानकारी पनि छैन। मैले अब म गएर हेरेर म गर्न सक्छु। अब तपाईँले रकम पनि सबै मेरो आफ्नो ठाउँको काम हो। मैले त्यस्तो त्रुटि रहेछ भने मैले गएर के कति लाग्छ मैले त्यो गएर त्रुटि सच्याउने काम म गरौँ। रोशनजी सुन्नु होला, तपाईँले सुन्नुहोस्, 2 वर्षमा निर्माण गर्नुपर्ने 9 वर्ष लगाइदिनु भयो, त्यसमा पनि यस्तो गुणस्तरहीन काम गरिदिनु भयो। तपाईँले अब यो रकम त सबै निकालिसक्नु भयो होला, निकासा भइसक्यो होला, हस्तान्तरण पनि गरे भने बाँकी रहेको कामहरू पछि गर्ने गरेर त्यही अफिसबाटै मेरो केही रकम पठाएर पनि राखेको अवस्था छ त्यहाँ। भनेपछि गरिदिन्छु भनेर पनि पछि त्यहाँको मान्छे लगाएर अब बनाउनुहुन्छ कि हुन्न? तपाईँले यहाँ सुन्नुहोस् सर, तपाईँलाई 15 बुँदे त्रुटिबारे जानकारी छैन भनेर भन्नुभयो। अब जानकारी पाउनुभयो होला नि त, हामीले जानकारी गरायौँ तपाईँलाई। अब विशेष गरी भवनको अवस्था के छ कस्तो छ भनेर एकपटक हेर्न जानु होला। त्यहाँ गएर तपाईँले आफ्नो काम, आफ्नो कम्पनीले गरेको काम हेर्नुभयो भने तपाईँलाई आफैलाई लाज लाग्छ सर, तपाईँलाई आफै लाज लाग्छ। एकपटक जानु होला र त्यस पछाडि 15 बुँदे जुन त्रुटि छ त्यस विषयलाई सच्याउनका लागि, त्यसको कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायसँग, घरेलु कार्यालयसँग, तपाईँ प्रमुखसँग त्यहाँ गएर सल्लाह गर्नु होला। हामी यो विषयलाई फलो गर्छौँ सर। एक जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँको प्रतिष्ठाको कुरा पनि रहन्छ सर। एकपटक जानु होला। हस्, समय र जानकारीका लागि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो रोशन दाहाल, जो सञ्चालक हुनुहुन्छ फ्रान्स ध्रुवतारा आरडीजेभी कम्पनीका, र सँगसँगै उहाँ यति बेला निर्माण व्यवसाय महासङ्घका महासचिव पनि हुनुहुन्छ। यति प्रतिष्ठित एउटा व्यक्ति, प्रतिष्ठा कमाएको व्यक्ति, जिम्मेवार व्यक्ति, निर्माण व्यवसायको जिम्मेवारी लिएको व्यक्ति को कम्पनीले यसरी लापरवाही गरेको बारे रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र स्थानीय यति बेला हामीसँग लाइनमै हुनुहुन्छ। अनिलजी सुन्दै हुनुहुन्छ? अब यसबारे त तपाईँले पनि कुराकानी सुन्नुभयो होला, सञ्चालकज्यूसँग हामीले कुराकानी गऱ्यौँ, जो रोशनजी हुनुहुन्छ। उहाँलाई 15 बुँदे जुन त्रुटि छ, यो त्रुटिको ताकेताबारे पनि उहाँलाई जानकारी छैन, पटक पटक पत्राचार गरेको बारे पनि उहाँलाई जानकारी छैन भन्नुहुन्छ। तपाईँ स्थानीयहरू हुनुहुन्छ, यसबारे घरेलु कार्यालयले विशेष गरी सम्बन्धित ठेकेदार कम्पनीलाई केही ताकेता गरेको, यसलाई बनाउनका लागि भनेको, निर्देश गरेको बारे केही जानकारी छ? यो ताकेता मलाई त्यस्तो डिटेल्स चाहिँ थाहा भएन हुन्छ, तर स्थानीय नागरिकहरू चाहिँ स्थानीय प्रशासनमा गएर चाहिँ धरना या यो दबाब दिँदाखेरि चाहिँ
स्थानीय प्रशासनले चाहिँ हामी जिम्मेवार भएर चाहिँ बुझेर चाहिँ हामी त्यो भवनलाई यदि आधिकारिक रूपमा के कसको चाहिँ फल्ट रहेछ त त्यो कुरा बुझेर चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ कुरा भएर छ त्यति बेला नै। र हालसम्म त्यो पनि कार्यान्वयनमा चाहिँ आएको देखिएको छैन। हजुर, अब विशेष गरी तपाईँहरूले अब एज एउटा स्थानीय भएका हिसाबले र तपाईँहरू सेवाग्राही भएका हिसाबले पनि तपाईँहरूले सोध्नुभयो होला घरेलु उद्योग कार्यालयको चाहिँ प्रतिक्रिया के छ यसमा? घरेलुको चाहिँ अब त्यही हाम्रो यो घरेलुको उसले चाहिँ के भन्नुभएको छ भने हजुर अब उहाँहरूको यो कमसल भवन निर्माण भएको कारणले नै उहाँहरू चाहिँ सर्न नसकेको भन्ने चाहिँ गुनासो छ। र पनि अहिले फेरि त्यही भवनमा कमजोर हुँदाहुँदै पनि अस्थायी प्रहरी चौकी चाहिँ बसिरहेको छ कि सर। त्यस्तो कमजोर भएपछि त त्यो स्थायी प्रहरी चौकी पनि बस्न नपर्ने हो, उहाँलाई पनि त चेक पुग्न सक्छ नि त केही भयो भने। त्यो चाहिँ के हो हामीले बुझ्न सकेका छैन होइन सर। हजुर, अरू कुरा त अब मलाई भन्दा अरू साथीहरूले केही थाहा छ। म चाहिँ अलिकति काठमाडौँमा धेरै बस्ने भएको कारणले म जग्गा आएको चाहिँ 1 महिना मात्र भएको छ, त्यही भएर अरू डिटेलहरू चाहिँ मैले बुझ्नै बाँकी छ सर। अरू यसमा फेरि आवाज पनि यो फेसबुकबाट चाहिँ सोसियल उसबाट चाहिँ आवाज पनि मैले सुरुमा उठाएपछि अनि यो कुरा चाहिँ स्थानीय साथीहरूले फेरि अझै गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढेको हो चाहिँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि जानकारी लिनेछौँ। दर्शकहरू, हामी यस विषयलाई लिएर अन्य सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। घरेलु तथा साना उद्योगका प्रमुखसँग पनि हामी कुराकानी गर्नेछौँ। सुजित कुमार झा, उहाँसँग हामी कुराकानी गर्नेछौँ र सँगसँगै सघन सहरी तथा भवन निर्माण आयोजना रामेछाप मन्थलीका प्रमुख नारायण भण्डारीसँग पनि हामी कुराकानी गर्ने टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँग कुराकानी गर्छौँ र यसबारे थप सत्य तथ्य बुझ्ने कोसिस गर्छौँ। विगत 17 वर्षदेखि यति बेला घरेलु उद्योगको कार्यालय भाडामा चलिरहेको छ। भाडाको घरबाट आफ्नो सेवा सञ्चालन गरिरहेको छ। आफ्नै भवन द्वन्द्वकालीन समयमा विशेष गरी केही क्षति पुगेपछि त्यसको पुनर्निर्माण गर्ने जिम्मेवारी दिइयो, तर त्यो निर्माण गर्ने कम्पनीले गुणस्तरहीन भवन निर्माण गरिदिएपछि अहिले कार्यालय सर्न सक्ने स्थिति छैन भवनको दुरावस्थाका कारण, र जसका कारण निरन्तर रूपमा यति बेला जनताले तिरेको ट्याक्सको पैसा भाडामा कार्यालयको खर्च भइरहेको छ। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला घरेलु तथा साना उद्योगका प्रमुख सुजित कुमार झा दोलखाका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। झार सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब हामीले ठेकेदार कम्पनीसँग पनि कुराकानी गऱ्यौँ, विशेष गरी रोशन दाहालज्यू, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले बताएअनुसार जो 15 बुँदे त्रुटि थियो त्यति बेला हस्तान्तरण गर्दाखेरि जुन त्रुटि औल्याइएको थियो यसबारे पनि आफूलाई जानकारी छैन र भवन पुनर्निर्माण गर्नका लागि र यसको निर्माण गरिदिनका लागि जे जति कमी कमजोरीहरू भएको छ यसलाई सच्याउनका लागि पटक पटक पत्राचार गरिएको भनेर भनिएको छ। यो पत्राचारबारे पनि आफूलाई जानकारी नभएको बारे उहाँले हामीलाई जवाफ दिनुभयो सर। धन्यवादमा खास गरी के हो भने यो पहिला चरीकोटमै शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको डिभिजन भवन कार्यालय चरीकोट दोलखाले उहाँहरूलाई टेन्डर गरेर दिएको भवन हो। दोलखा भन्नाले अहिलेको भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 भीमसेन मन्दिरसँगै जोडिएको जग्गामा यो बनेको भवन होइन। र यो खास गरी 2075-5-5 हामीलाई त्यो भवन कार्यालयले हस्तान्तरण गर्न खोजेको रहेछ, चिठी बाई चिठी होइन। तर हस्तान्तरण गर्दै गर्दा यहाँ 15 बुँदाको त्रुटिहरू देखियो होइन। र त्यो त्रुटि सच्याउन त्यही दिन 2075 साल 5 महिनाको 5 गते ट्रेड्स कन्स ध्रुवतारा र आइडिजेबीमा कोटेश्वर काठमाडौँ हो, यसको प्रोप्राइटर रोशन दाहालजी हुनुहुन्छ। उहाँलाई चिठी लेखिएको भन्ने कुरा हामीलाई हाम्रो डकुमेन्टबाट देखिन्छ। र यो अहिले हामीसँग हस्तान्तरण नभइसकेको स्थितिमा रहेको छ र यसको जिम्मेवारी अहिले सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापमा सरेको छ र यसका फाइलहरू केही छन् होइन। अझ डिटेलमा मलाई त्यति जानकारी पनि छैन। मैले पनि त्यही सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापमा सम्पर्क गरिरहेछौँ र त्यहाँका कार्यालय प्रमुखले हिसाबले होइन यो चिठी अनुसारको त्रुटि उहाँले सच्याउनु पर्ने हो होइन। र त्यो त्रुटि नसच्याउँदाखेरि त्यो भवन अझै पनि चुहिरहेको छ
होइन, अनेक फल्टहरू छ, 15 बुँदाकै फल्टहरू छ। सर, यो पुनर्निर्माण जो हस्तान्तरण गर्दाखेरि 15 बुँदे त्रुटिहरू औल्याइयो, ठिक छ, तर त्यो पुनर्निर्माण हुँदाखेरि त्यति बेला अनुगमन गरिनुपर्ने होला, कस्तो सामग्री प्रयोग भएर काम भइरहेको छ, कम्पनीले कसरी काम गरिरहेको छ भन्ने सवालमा अनुगमन पनि भएको थियो होला। यसबारे केही अनुगमन भएको थिएन सर? बाइक त्यति बेला यो घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय दोलखा रहेको थियो र त्यति बेला विकास समितिको घरेलु तथा साना उद्योग विकास समितिको मार्फतमा बनेको बिल्डिङ हो र यसको सम्पूर्ण जिम्मेवारी भवन बनाउने जिम्मा हजुरको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय चरीकोट दोलखाको थियो र यो अनुगमन उहाँहरूबाटै हुनुपर्ने हो, किनभने टेक्निकल कुरा, इन्जिनियरिङ सम्बन्धी टेक्निकल कुरा त उहाँहरूले नै जान्नुहुन्छ होइन। हजुर। र त्यो विषयमा मैले केही पनि भन्न सकिनँ, किनभने म त यहाँ आएको लगभग गत वर्ष साउन भदौदेखि हो होइन। हजुर। र त्यति बेलादेखि मैले फाइल पनि भेटाएको थिएन, खोजी सर जो छन् ठेकेदार कम्पनी बारम्बार सम्पर्क पत्राचार गर्दाखेरि पनि उहाँले बनाउनु भएन, सम्पर्कमा ल्याउन खोज्दा पनि तपाईँ आउनु भएन भन्ने किसिमको कुराहरू आइरहेको छ। तपाईँहरूले सम्पर्कमा ल्याउनका लागि के प्रयास गर्नुभयो भन्नुहोस् त सर? अब हामीले सम्पर्कमा त हामीले सम्पर्कमा होइन, सम्पर्क त जसले ठेक्का लगायो, जस्तो तत्कालिक भवन डिभिजन कार्यालय चरीकोट दोलखा र अहिलेको सघन शहरी तथा भवन निर्माण आयोजना रामेछाप दोलखा होइन। हजुर। उहाँहरूले फलो गर्नुपर्ने हो, किनभने त्यो भवन निर्माण गरेर उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुपर्ने हो होइन। हजुर। त्यो हस्तान्तरणको लागि एउटा चिठी फारम सहितको लेखेको देखिए चाहिँ 75/5/5 होइन। त्यसपछि त्यही दिन जब भवनमा त्रुटि छ भन्ने कुरा ल्याउँदाखेरि उहाँहरूले पत्रचार गर्नु भएको रहेछ ठेकेदार कम्पनीलाई र त्यसपछि उहाँहरूले के कति पहल गरेको छ त्यसको विषयमा हामी अनभिज्ञ रहेका छौँ। सर हेर्नुहोस् त, भवनको अवस्था त्यस्तो हुँदाखेरि कार्यालय जुन भाडामा बसिरहेको छ वार्षिक 3,36,000 रकम यति बेला खर्च भइरहेको छ, जुन रकम मासिक 28,000 का दरले तपाईँहरूले 17 वर्षमा 57,02,000 भाडा बुझाइसक्नु भएको छ। यसले त जनताको रगत र पसिनाको जुन ट्याक्स हो, पसिनाबाट आएको ट्याक्स, यो ट्याक्सको कसरी दुरुपयोग भइरहेको छ, दोहन भइरहेको छ भन्ने पनि प्रश्न देखिन्छ। तपाईँहरूले विशेष गरी अब यो कम्पनीलाई सम्पर्कमा ल्याउनका लागि सम्बन्धित निकाय शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय भन्नुभएको छ, त्यहाँ चाहिँ कस्तो किसिमको दबाब दिइरहनु भएको छ, खोज्नुपर्ने होला कि सधैँभरि यसरी नै जनताको ट्याक्सबाट सृजित रकमको यसरी भाडाबाटै दुरुपयोग गरिरहने हो सर? के हो सर यसमा? हामी आफै नै दुखित छौँ, किनभने हामी पनि नेपाली जनता हो र यो भाडामा 28,000 प्रति महिना तिरिराख्दा हामीलाई नै दुःख लागेको छ सर। र यो 28,000 त यो गत वर्षदेखि हो, त्योभन्दा पहिला अलिक कम थियो। हजुरको जुन 57 लाख भन्नुभयो त्यो क्युमुलेटिभ भएर अलिक कम हुन्छ। तपाईँहरूको अलिकति सक्रियता देखिएन जस्तो देखियो सर, किनभने यसबाट पनि बुझिन्छ 2075 सालमै निर्माण भएको भवन 2 वर्ष फेरि यसै पनि यहाँहरूले भाडामै बसेर तपाईँहरूले बिताइसक्नु भएको छ। भाडा तिरेर तपाईँहरू बसिरहनु भएको छ, आफ्नो भवन छ, त्यो बनिरहेको भवन छ, त्यसलाई सही तरिकाले बनाउनका लागि, त्यसको पुनर्निर्माण गर्नका लागि, सच्याउनका लागि तपाईँहरूको दबाब पुगेन जस्तो देखियो सर? अलिकति दबाब त हामीले भवन निर्माण त्यो अहिलेको सघन शहरी तथा भवन निर्माण आयोजनालाई दिइराखेका छौँ होइन। अब काम उहाँहरू मार्फत भयो भने काम उहाँहरूले नै गर्नुपर्ने हो होइन। यसमा हामीसँग त इन्जिनियरिङको टेक्निसियन पनि हुँदैन होइन। र हामी आफै पनि दुखी छौँ सर, हामी भाडामा बसिरहेको छौँ, एकदम कन्जस्टेड भएर बसिरहेको छौँ। हाम्रो छोरो पनि जग्गामा भएको घरमा सर्न पाए हामी आफै खुसी हुन्थ्यौँ र दोलखाली जनता पनि एकदम फ्रिली सेवा लिन पाउँथ्यो। त्यसमा हामी निरन्तर रूपमा प्रत्येक महिनै पछि हामी यहाँ दोलखाको प्रमुख जिल्ला अधिकारी लगायत यहाँका जुन जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ डबल पाण्डे सर, उहाँलाई पनि भन्यौँ होइन। र जुन खास गरी यो टेन्डर लगाउने शहरी विकास तथा भवन निर्माण विभागको डिभिजन भवन कार्यालय जुन अहिले जसको कार्यभार सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापमा चरेको छ, उहाँलाई हामीले पटक निरन्तर हामीले भनिरहेका छौँ, पत्र पनि लेखेका छौँ। हस्, ठिक छ, हामीले पनि उहाँलाई सम्पर्क गऱ्यौँ। विशेष गरी जो रोशन दाहाल हुनुहुन्छ उहाँले बताए अनुसार उहाँले प्रतिबद्धता के पनि गर्नुभएको छ भने अब तत्काल, अहिलेसम्म आफूलाई जानकारी थिएन, तत्काल गएर यसबारे जानकारी लिनेछौँ र 15 बुँदे जुन त्रुटि छ
यसबारे पनि आफू सच्याउनका लागि कार्यान्वयन गर्नका लागि भनेर उहाँले हामीलाई प्रतिबद्धता दिनुभएको छ। उहाँसँग समन्वय गर्नुहोला सर। र यो आफ्नो भवन हुँदाहुँदै पनि यसरी भाडामा कार्यालय चलाउनु र जनताको ट्याक्सको दुरुपयोग गर्नु यो पक्कै पनि राम्रो कुरा होइन। यसतर्फ यहाँहरू पनि आफ्नो तर्फबाट दबाब दिनका लागि अलिकति बढी दबाब दिने हो कि नपुगेको हो कि के हो, यसबारे अलिकति गम्भीर बन्नुहोला सर। हस्, धन्यवाद सर। हस्, समय र जानकारीका लागि धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको घरेलु उद्योग कार्यालयका प्रमुख जो दोलखाका प्रमुख हुनुहुन्छ सुजित कुमार झा, उहाँसँग कुराकानी गऱ्यौँ र यस विषयलाई आगामी कार्यक्रममा पुनः फलो गर्नेछौँ। अत्यन्त संवेदनशील विषय रहेको छ। यसरी निरन्तर रूपमा 17 वर्षदेखि भाडामा कार्यालय सञ्चालन भइरहेको छ आफ्नो भवन हुँदाहुँदै, तर भवनको दुरावस्थाबारे हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छौँ र आगामी दिनमा यो सच्चिन्छ सच्चिँदैन यसबारे थप फलोअप हामी दर्शकहरूलाई जानकारी गराउनेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हाम्रो हटलाइन टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा जुनसुकै बेला पनि 24 घण्टा कल गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।